तपाईहरु यो अभियानमा सहभागी हुन आएको हो मैले अर्जुन नरसिंह मैले राजनीति बारेमा धेरै कुरा गर्दिन पार्टी प्रवक्ताले कुरा गरि सक्नु भएको छ पछि अर्जुन भाइ यहाँको उम्मेदवार यहाँको नेता आफै बोल्नुहुन्छ त्यसैले मैले राजनीति बारेमा बोल्नु पर्ने धेरै आवश्यकता छैन मैले एउटा पक्षले स्थितिमा भन्नुपर्छ 2018 सालदेखि आज 60 वर्षभन्दा लामो समयको राजनीति अर्जुन नरसिंह केसीले बोकेर राख्नु भएको छ 60 वर्षभन्दा लामो राजनीतिको आरोह र अवरोहमा जस्ता सुकै घटनाहरू घटे पनि अर्जुन नरसिंह केसीले सबैका बिचमा उदात्त भावले सबैका बिचमा एउटा सुसंस्कृत भावले जहिले पनि प्रस्तुत हुनुभयो जहिले पनि तपाईँहरूलाई त्यसै रूपमा देशमा विदेशमा प्रतिनिधित्व गर्नुभयो फेरि एकपल्ट अर्जुन नरसिंह केसीलाई आफ्नो प्रतिनिधिका रूपमा जिताएर तपाईँहरू अर्को नाम र अर्को गुमान राख्नुहोस् त्यही अनुरोध पनि तपाईँहरूको बिचमा आएको छु अर्जुन नरसिंह केसी लगायत रामप्रसाद ढुङ्गाना र बहादुर सिंह लामाको यो विजयको यात्रामा सहभागी हुनलाई मैले पनि आफूलाई सौभाग्यशाली ठानेको छु यो यात्रा यसकारण महत्त्वपूर्ण छ कि मुलुकको राजनीतिले अप्ठ्यारोमा पर्दाखेरि नेपालको संविधानबाट दुःख गरेर बनाएको संविधान 2006 सालमा दिपी कोइरालाले जनताका बिचमा भन्नुभयो कि जनता राणा शाहीको विरोधमा उत्रिनु हामी राणा शाहीलाई अन्त गर्छौँ नेपाली जनताका प्रतिनिधि नेपाल जनराज्यको संविधान नेपाली जनताका प्रतिनिधिले बनेको संविधान सभा वा परिषदले बनाउँछ भनेर लामो सङ्घर्षपछि त्यो सम्भव भयो बिपी कोइराला देखेको सपना संविधान सभामा आफ्नो संविधान बनाउने कुरा विद्या प्रसाद कोइरालाले शान्तिको प्रक्रिया सुरु गरेर संविधान सभाको निर्वाचन गराएपछि त्यो पाठमा अगाडि बढाएको छौँ तर पहिलो संविधान सभाबाट संविधान बन्न सकेन दोस्रो संविधान सभाले मात्रै त्यो काम गर्न सक्यो त्यसरी बनाएको संविधानपछि हामीलाई अघिल्लो चुनावमा लगाएको थियो एउटा भव्य एउटा बलियो जग बनिसकेको छ यो दुःख गरेर नेपाली जनताले बनाएको संविधानका आधारबाट अब समृद्धिको बाटोमा मुलुक जान्छ विकासको बाटोमा मुलुक जान्छ हामीलाई त्यतिखेर खासैमा को प्रधानमन्त्री होला को मन्त्री होला धेरै ठुलो महत्त्व पनि लागेको थिएन हामीले खासै त्यतातर्फ ध्यान पनि दिएनौँ ओलीजीले गठबन्धन निर्माण गरेर जनता दुई तिहाई जनताको अनुमोदन लिएर सरकार बनाउनु भयो तर वाम गठबन्धनको नाममा चुनाव लड्नुभयो चुनाव जितेको भोलिपल्टदेखि वाम गठबन्धनकै अरू दलहरूलाई अप्ठ्यारोमा पार्ने काम गर्न थाल्नुभयो पार्टी त एउटा बनाउनुभयो पार्टी बनाएकै दिनदेखि पार्टीलाई टुक्रा टुक्रा पार्ने बाटोमा हिँड्नुभयो पार्टी टुक्रा टुक्रा पार्नु त महत्त्वपूर्ण कुरा होइन महत्त्वपूर्ण कुरा यो हो कि उहाँले नेपालको संविधानलाई चिया चिया पार्ने बाटोमा लिएर हिँड्नुभयो नेपाली जनताले 60 वर्षभन्दा लामो समयसम्म दुःख गरेर बनाएको संविधानका आधारबाट अब नेपालीको दुःखको दिन भयो अब नेपालीले फेरि थप नेपाली खाडीमा गएर मेहनत गर्नुपर्ने दुःख गर्नुपर्ने ज्यान फाल्नुपर्ने दिन अब रहँदैन चाँडै नेपाल समृद्धिको बाटोमा जान्छ भन्ने आशा गरेको थियो त्यसको ठिक विपरीत आफूसँग सँगै हिँडे मानिसहरूलाई उहाँले दण्डित गर्न थाल्नुभयो चुनाव लड्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड मारा नेपाल भल्ला खेलाको समर्थनबाट चुनाव जित्नु चुनाव जितेपछि प्रधानमन्त्री भएपछि उहाँहरूलाई मात्रै व्यवस्थापन नगर्ने उहाँहरूलाई मात्रै बाहिर आउने हो त्यो होइन कि नेपालको संविधानलाई भड्काएरमा हाल्न थाल्नुभयो हामीलाई लाग्यो अब मुलुकलाई त्यो बाटोमा जान दिनु हुँदैन उहाँले पटक पटक संसद विघटन गर्दाखेरि पनि हामीले उभिएर उहाँलाई संसद विघटन गर्ने बाटोबाट रोक्यौँ केही लागेन पछि राष्ट्रपतिलाई उहाँले साथमा लिएर दोस्रो पटक संसद विघटन गर्दाखेरि हामीले अदालतसम्म पुग्नु पर्यो पहिलो पटक पनि अदालत पुग्नु पर्यो दोस्रो पटक पनि अदालत पुग्नु पर्यो बल्ल बल्ल संविधान बोकिया छ म तपाईँहरूले भन्नुपर्दछ गठबन्धनमा हामी आबद्ध दलहरूको हेर्ने दृष्टिकोण एउटा पनि छ सँगसँगै तर सँगसँगै हाम्रो हेर्ने आफ्नो आँखा पनि छ हामी गठबन्धनमा एक ठाउँमा छाछौँ संविधान रक्षाका लागि हिजो संविधान जोगाउनु थियो हामीले नेपाली जनताका बिचमा बडो प्रश्न साथ नेपालको संविधान जोगाउन सक्छौँ त्यसैले गठबन्धनभन्दा आबद्ध भएका हौँ भनेर प्रमाणित गऱ्यौँ सँगै गठबन्धन आज 3 दलको निर्वाचनका लागि अगाडि उभिएको छ हामीले स्थिर सरकार दिन्छौँ जनताका बिचमा प्रतिबद्धता व्यक्त गरेको छौँ ओलीजीले हिजो वाम गठबन्धन बनाएर त्यसरी एउटै पार्टी बनाएर दिन नसकेको स्थिरता दिन्छौँ भने त्यो स्थिरताको जगमा हामीले विकास र समृद्धि र नेपाललाई सम्मानित बनाउने बाटोमा मुलुकलाई लिएर जान्छौँ भनेर हामीले जनताको बिचमा प्रतिबद्धता गराएको छौँ त्यो प्रतिबद्धतालाई हामी व्यक्त गर्नलाई त्यो प्रतिबद्धता तपाईँहरूसँग फेरि भन्नका लागि त्यो प्रतिबद्धता पुरा गर्न सक्ने एउटा सक्षम व्यक्ति अर्जुन सिंह केसीलाई जिताएर पठाउनुहोस् भनेर अनुरोध गर्न पनि उभ्याउँ तर त्यो सँगसँगै मैले तपाईँहरूलाई भन्नुपर्छ कि हामी नेपाली काङ्ग्रेस यो गठबन्धनमा आबद्ध हुँदाहुँदै हाम्रो दृष्टिकोणका बारेमा तपाईँहरूसँग मैले प्रश्न रूपमा राख्नुपर्ने हुन्छ त्यो के हो भने नेपालका आजसम्मका सबै परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो हामी आज पनि आफ्नो जिम्मेवारी मान्छौँ नेपालको वामपन्थी आन्दोलनको लोकतान्त्रिकरणको प्रक्रिया मदन भण्डारीले सुरु गर्नुभयो जनताको बहुदलीय जनवाद भनेर तर अहिले एमालेको नेतृत्व गर्ने नेताले
जनताको बहुदलीय जनवाद होइन वामपन्थी आन्दोलनको लोकतान्त्रिकरण होइन संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानको पक्षमा होइन समावेशी राजनीतिको पक्षमा होइन त्यसको उल्टो बाटोमा हिँडे उल्टो बाटोमा हिँडेपछि जनाथ खनाल र माधव नेपाल हामीसँगै साथ बसेर नेपालको वामपन्थी आन्दोलन र लोकतान्त्रिकरण गर्ने बाटोमा हामीसँग सँगै उभिएका छौँ। आज काङ्ग्रेसले आफ्नो पहिलो कार्यभार नेपालको वामपन्थी आन्दोलनलाई पुष्पलालले देखेको वामपन्थी आन्दोलनको लोकतान्त्रिकरणको प्रक्रियालाई पुरा गर्ने जिम्मेवारी ल्याएको छ नेपाली काङ्ग्रेसले साथमा सँगै लिएर हिँडेको छ। हामीले साथ कोइरालाले मुलुकबाट दुःखमा थियो दुईपटक निर्वाचित प्रधानमन्त्रीलाई राजाले हटाएका थिए अनि देशमा भएको समस्यालाई देखाएर माओवादी द्वन्द्वलाई देखाएर सत्ता हातमा लिएका राजाले मुलुकलाई रगतको आहालमा हालेका थिए। फेरि असाध्य दुःखको कठिनको दिन आएको थियो त्यो बेला गिरिजाप्रसाद कोइरालाले 12 बजे समझदारी हस्ताक्षर गरेर मुलुकलाई रगतको आहालबाट बाहिर निकालेर शान्तिको प्रक्रियामा लिएर हिँड्नुभयो। पुष्पकमल दाहाल प्रचण्ड लगायत बाबुराम भट्टराईहरू सबै नेताहरूलाई लिएर नेपालको शान्तिको प्रक्रिया सुरु गर्नुभयो। शान्तिको प्रक्रियाबाट संविधान सभा मार्फत संविधान बनाउने यात्रा हामीले सुरु गर्यौँ। अब शान्तिको अहिंसा लोकतन्त्रको पाटोमा मुलुकलाई अगाडि लिएर हिँड्नु छ। 12 बजे समझदारीप्रति विश्व शान्ति सम्झौतामा हस्ताक्षर गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले भन्नुभयो अब शान्तिको अहिंसाको लोकतन्त्रको मूलधारमा प्रचण्डजीले हजार लिएर हिँड्छौँ भने आज नेपाली काङ्ग्रेस आफ्नो कार्यभार मान्दछ कि प्रचण्डजीले बाबुराजीको साथमा हामी एउटा गठबन्धनमा बोलाएको छ सात वर्षकै चुनाव लडेको नेपालको नेपालमा फेरि अब द्वन्द्वको बाटोमा नेपालले एउटा नेपालीले अर्को नेपालीलाई आक्रमण गर्नुपर्ने बाटोमा होइन सबै नेपाली हातेमालो गरेर अगालोमा बसेर शान्ति र समृद्धि बाटोमा जान्छौँ भने त्यो कार्यभार हामीले आफ्नो जिम्मामा बुझाएको छौँ नेपाली काङ्ग्रेसले। त्यस्तै नेपालमा जातको जातिको भाषाको देशको संस्कृतिको पहिचानको आन्दोलन थियो। हरेक नेपालीले म नेपालीका रूपमा नेपालका सबै सम्भावनामा म पनि जोडिनुपर्छ भन्ने माने हो। फकत महिला भएको कारणले पुरुषभन्दा पछाडि पर्नु नपरोस्, फकत जनजाति भएका कारणले अरू नेपालीभन्दा पछाडि पर्नु नपरोस्, दलित भएका कारणले तथाकथित माथि जातभन्दा माथि तल पर्नु नपरोस्, मधेसी भएको कारणले पहाडीभन्दा तलमा जानु नपरोस्, सबै नेपाली एउटै हौ, जुनसुकै जातका हौ, जातिका हौ, भेषका हौ, संस्कृतिका हौ, जुनसुकै धर्म मानौ, जुनसुकै भगवान्लाई आराधना गरौँ, हामीले जुनसुकै भाषा मातृभाषा होस्, नेपालको राजनीतिको मूलधारमा सशस्त्र रूपमा उभिने बाटोमा त अगाडि जान्छौँ भनेको थियो। त्यो बाटो रोकियो, त्यो बाटो रोकिएको थियो त त्यो बाटोको त्यो आन्दोलनको क्रममा नेपालमा जात जातिको बिचमा बढेको वित्तीयलाई पनि अन्त गर्नु परेको थियो। मधेसमा तपाईँले देख्नुभयो मधेसी र पहाडी लडेमा चाहिँ मधेसीको ताकत बन्थ्यो भने जस्तै खालको एउटा उग्रताको भाव निर्माण भएको थियो। त्यो उग्रताको भावलाई पनि मधेसीलाई पहाडीसँग जोड्ने, महिलालाई पुरुषसँग जोड्ने, दलितलाई कसरी मास्नु वर्गसँग जोड्ने, आदिवासी जनजातिलाई बाँकी नेपालीसँग जोड्ने, दूर दराजको नेपालीलाई सर्वजातको नेपालीसँग जोड्ने बाटोमा लिएर जानु थियो। त्यसैले हामीले आज मधेसी समुदायबाट पनि पहिले हामीले भने उपमुख्यमन्त्रीलाई आउनुहोस् काठमाडौँमा बस्नु चुनाव लड्नु सँगै लड्नु काङ्ग्रेसले आफ्नो तेस्रो कार्यभार मान्छ भनेर उपमुख्यमन्त्री छोडेर हिँड्नुभयो। महन्द ठाकुर निगरलाई लिएर आएर हामीले मधेसी आन्दोलनलाई पनि एउटा नेपालको मूलधारको आन्दोलनको रूपमा हरेक जात जाति भाषा देश संस्कृतिलाई एक ठाउँमा जोड्ने आन्दोलनको रूपमा विकसित गरेर एक तिनवटा मूल कार्यभार दिएर आज गठबन्धन निर्माण गरेर हामी चुनाव लडेको छौँ। यो गठबन्धन तिन कार्यभार पुरा गर्ने वामपन्थी आन्दोलनको लोकतान्त्रिकरण सशस्त्र द्वन्द्वको होइन शान्ति र अहिंसाको लोकतन्त्रको बाटोमा रूपमा अगाडि जाने जात जातको बिचको लडाइँ होइन सबै जातका मान्छेहरू एक ठाउँमा उभिने समावेशी राजनीतिको बाटोबाट अगाडि जान्छु भने त्यो मूलधारको राजनीतिलाई प्रतिनिधित्व गर्ने पात्र तपाईँहरूको बिचमा अझ नरसिंह केसी उहाँलाई म दिनुहोस् रूप साथमा मतलाई मतदान गरेर रामप्रसाद ढुङ्गानालाई गोलाखाभित्र छाप लगाएर मतदान गर्नु होला, बहादुर सिंह लामालाई रूपमा मत दिउँ होला, मैले तपाईँहरूसँग भन्नुपर्छ। यो गठबन्धनको अलिअलि असहज पनि हुन्छ, कसले कसलाई भोट हाल्ने असहज हुँदैन, तर तपाईँहरू अर्को पार्टीका मानिसहरूलाई गोलाखाभित्र वा सियातोडामा मत हाल्न चाहने मान्छेहरूलाई भन्छु मैले, तपाईँहरूले यहाँ रुखमा मत हाल्नुहोस्, मैले मेरो निर्वाचन क्षेत्रमा जहाँ मतदान गर्छु त्यहाँ गोलाखाभित्रको हतियार हतौडा मैले मत हाल्छु, तपाईँको हरेक मतको ऋण हामी अर्को निर्वाचन क्षेत्रमा छ त्यसौँ, हामीले अर्कोतिर हालेको गोलाखाभित्रको हतियार हतौडाको मत तपाईँले रुखमा हालेर तिर्नुहुन्छ, त्यस
فيني أنا كاتبون ديني ما أقدر أسوم. ما يلي أرجع وراك برا بني فرصة. ميرو إثي لامو سندس ولا أرجن دايسا. ديري راجنتي أرورا أبورو ما ترجع. ديكتي كات جيبان ما راجنتي جيبان ما بني أرجن دايسا يبغى فراس كا فراس يلو ما نشون إنسا. باس بني كرا سون غدا بني كرا سون ميلا بني سون. سنجي أندو لمن بني كرا سون. جد ديري بس ثاكي باب وايلي ركينا. أرجن دايلا ما يلي كم تيما دهني. أدهني 50 فرصة من ثاله. 45 فرصة من ده لامو سوم أبشر كوا سكشي نكو. ما جاسوكي هنا كيري ستة ما هنا هوس ستة هنا بايرة هنا هوس. أم جنتا كا بيشوا أم ساتي واي كا بيشوا. جد بني ميلا ركينا نتا رامو. ما يلي أغني ساتي يا سوتي يا تيا خانة يا تيا تونا يا راكين كورا كده. كتير بس ساتي ورو. ألي كده باكين مان جونون كي. يا من ده تبارو. أز باكو من ده لو باكين مان جونون من ده هنا كيري من ماي وراء. كم هنا باخر باخر تاني لا ركين شلون لا ده ثاله. مان جو أرجن نرسين كيسي. إثيكو رامو مان جي. بني جو فين ما कठिनाइहरु हुन्छ निश्चित रूपमा कठिनाइ हुन्छ हामीले विभिन्न दर्शन बोकेका राजनीतिक पार्टीहरू एक ठाउँ बसेका छौँ संविधान रक्षा गर्ने कुरा त सहज थियो अब स्थिर सरकार बनाउने विकास र समृद्धिको एजेन्डा मुलुकलाई लिएर जाने काम सहज त ठिक हुन त्यतिको कामलाई सहजतापूर्वक सम्पन्न गर्नका लागि सम्पादित गर्नका लागि एउटा बडो मेच्युरिटी भएको परिपक्व धेरै अनुभवबाट खारिएको नेताको आवश्यकता हुन्छ त्यो नेता तपाईँहरूको नुवाको दुईमा हुनुहुन्छ त्यहाँ यहाँ उम्मेदवार हुन्छ त्यसैले म यहाँ आएको कि उहाँको पक्षमा प्रचार गर्नु मलाई थाहा छ उहाँ नेपालमा सबैभन्दा बढी मात्रै जित्ने एकजना नेता मात्रै हुनुहुन्छ उहाँको विजय सबैले हामीले गुमान गर्ने हामीले आत्मसम्मानित महसुस गर्ने खालको हुन्छ तथापि मलाई लाग्यो नआउनुपर्छ यतिको परिपक्व नेता यतिको अनुभवी नेता भएको ठाउँमा उहाँलाई लिएर जाने कुराको लागि तपाईँहरूको बिचमा नेपाली कांग्रेस एउटा मान्छेको रूपमा मैले तपाईँहरूसँग भन्यो म छासी बसेको छु तपाईँहरूले पठाउनुहोस् यो नेतालाई जिताएर अनि मात्रै वास्तवमा यो गठबन्धनले आफ्ना लागि बनाएका लक्ष्यहरू पुरा गर्नलाई सहज हुन्छ म तपाईँहरूसँग भन्छु कि अर्को कुरा पनि अघिल्लोपल्ट हाम्रो पार्टीले 23 सालमा मात्रै चुनाव जितेको थियो म मोरङको 2मा अत्यन्त कठिन बेला चुनाव जिता हो नेपाली मैले टिकट पास छैन त्यो पार्टीभित्रको कठपत्रको कुरा हो 4 गतेपछिको कुरा गरौँ तर आज तपाईँहरूका बिचमा हुन्छु आज नरसिंह केसीलाई जिताएर मैले म आफै संसदमा भए बराबर सम्झिँदैछु मैले हरेक दिन अर्जुन नरसिंह केसी बोलाखेरि मलाई आत्मसम्मान र गौरवको अनुभव हुन्छ त्यसका लागि पनि तपाईँहरूको बिचमा आएको अर्जुन नरसिंह केसीलाई दिएको मत मेरा लागि दिएको मत हो अर्जुन नरसिंह केसीका लागि गोलाकार हतियार हतौडा मत हालेर दिए जाने साथीहरूले दिएको मतको म तिरो तिर्छु मोरङको 4 नम्बर क्षेत्रमा त्यहाँ अमनलाल मोदी लड्नु भएको छ उहाँलाई गोलाकार हतियार हतौडाभित्र मत हाल्छु त्यस्तै साथीहरू म नेपाली कांग्रेसको मान्छे भए हुनाले तपाईँहरूसँग समानुपातिकमा नेपाली कांग्रेसको पक्षमा मतदान गर्नुहोस् त्यो अनुरोध गर्न चाहन्छु मैले यसमा मैले एउटा कुरा थप भन्नुपर्छ यो पार्टी प्रवक्ताले पनि भन्नुभयो मैले जहाँसुकै एउटा धेरै सांख्यिकको कुरा गर्दिनँ किन सांख्यिकको कुरा गर्नु पर्दैन भने थुप्रैलाई थाहा छ त्यो विषय मेरो राम्रै दखल छ भनेर जस्तो त्यो बेला अब त्यो विषयमा मैले बोल्नु पर्ने थिएन तर एउटा कुरा पक्का भन्छु अघि नै उहाँले भने जस्तै 48 सालमा यो मुलुकको प्रधानमन्त्री गिरिराज प्रसाद कोइराला हुँदाखेरि नेपालीको औसत आयु 54 वर्ष थियो आज 71 वर्ष भएको छ 54 बाट 71 फकत लेखिदिया संख्या होइन स्कुल खोले जस्तो मात्रै होइन शिक्षक राखे जस्तो मात्रै होइन अथवा के अरे हेल्थ पोस्ट खोले जस्तो होइन खानेपानीको प्रबन्ध शौचालयको प्रबन्ध सरसफाइको प्रबन्ध शिक्षाको प्रबन्ध हरेक चिजको प्रबन्ध राख्यो भौतिक पूर्वाधारको प्रबन्ध स्कुल कति टाढा अस्पताल हुन्थ्यो कति टाढा स्वास्थ्य चौकी हुन्थ्यो त्यहाँसम्म पुग्ने सहज वातावरण निर्माण गरे यो सबै काम गरे एउटा सम्भव भाव नि हो तपाईँ सोध्नु होला मलाई मिलेन तर चित्त बुझाएको छ नि त भन्दा बुझाएको छैन योभन्दा धेरै गर्नुपर्थ्यो गर्न सकेन मलाई थाहा छ निराशा पनि छ आम नेपालीका बिचमा निराशा छ तर तपाईँहरूको अगाडि भन्छौँ अब बाटो ठिक बाटो जान थाला छ संविधान बनिया छ बलियो जग छ त्यो बलियो जगमा हामी उभिएर अगाडि समृद्धि यात्रामा अगाडि जान्छौँ अब नेपालीले पछाडि हेर्नुपर्ने दिन आउँदैन पछाडि गएर हेर्नुपर्ने दिन आउँदैन बिपी कोइरालाको पार्टी गणेशमान सिंहको पार्टी सुवर्ण शमशेरको पार्टी किशन साथ भट्टाई पार्टी गिरिराज प्रसाद कोइरालाको पार्टी सुशील कोइरालाको पार्टीको मान्छे हामीले अहिले तपाईँसँग भन्छौँ नेपालको हरेक परिवर्तनको नेतृत्व गर्यो अब समृद्ध नेपाल निर्माण गर्ने नयाँ आन्दोलनको नेतृत्व गर्छौँ 7 सालको परिवर्तनको नेतृत्व काङ्ग्रेसले गर्यो 16 सालको निर्वाचन काङ्ग्रेसले जित्यो पञ्चायत सङ्घको सङ्घर्षलाई सधैँ काङ्ग्रेसले नेतृत्व गर्यो गणेशमान सिंहको नेतृत्वमा प्रजातन्त्रको पुनर्स्थापना भयो त्यस पछाडिको संविधान किशोर प्रसाद भट्टराईको नेतृत्वको सरकारले बनायो संविधान बनाएपछि मुलुकलाई चुनावमा लिएर त्यस पछाडि चुनावपछिको सरकार फेरि काङ्ग्रेसको नेतृत्वको सरकार बन्यो
राजाले पछि आएर फेरि लिएर गएपछि अनि फेरि दुईपल्ट प्रधानमन्त्रीले हटाएपछि माओवादीले शान्तिको प्रक्रियामा लिएर आएर संविधान सभासम्म काङ्ग्रेस नेतृत्वमा काङ्ग्रेसको नेता सुशील कोइरालाले सबैलाई मिलाएर पहिलो संविधान सभाले संविधान बनाउन नसकेको स्थितिमा सबैलाई मिलाएर हात जोडेर भन्नुभयो सहमति सहकार्य एकता र मेलमिलाप त्यति कुरा गरेर उहाँले संविधान बनाएर छाड्नुभयो त्यो नेतृत्व पनि काङ्ग्रेसले गर्यो यही तको निर्वाचन अघिल्लो पटक पनि अहिले पनि काङ्ग्रेस नेतृत्वको सरकारले गर्दैछ अब काङ्ग्रेस राजनीति होइन नेपालीको समृद्धिको यात्रामा नेपालको विकासको यात्रामा नेपालीलाई आत्मसम्मानित बनाउने यात्रामा अगाडि बढ्छ त्यसको नेतृत्व गर्छ त्यसका लागि हामी गठबन्धनमा प्रचण्ड दिशा आबद्ध छौँ गठबन्धनमा बाबुराम जी माधव नेपाल जी झलनाथ खनाल र महन्त ठाकुर दिशा हामीसँगै छौँ यी सबै नेतालाई साथमा लिएर काम गर्न सक्ने अर्जुन नरसिंह केसीलाई यहाँबाट जिताएर पठाउनु त्यही तपाईँहरूको सबैभन्दा महत्त्वपूर्ण मत हुन्छ त्यही अनुरोध गर्छु अनि म रामप्रसाद ढुङ्गाना र बहादुर सिंह लामालाई पनि जिताएर प्रदेशमा पठाउनु प्रदेशमा पनि काम गर्नुपर्छ केन्द्रले मात्रै काम गरेर पुग्दैन प्रदेशको काम केन्द्रसँग जोडिन्छ कहिले प्रदेशको काम केन्द्रसँग जोडिए जस्तै केन्द्र प्रदेश र स्थानीय तहको पनि जोडिन्छ अनि मात्रै समृद्धिको यात्रा अगाडि जान्छ त्यही अनुरोध गर्दै बिदा हुन्छु धन्यवाद छ नेपाल धन्यवाद नेपाली काङ्ग्रेसका नेता एवं पूर्व प्रधानमन्त्री